सुन तस्करीमा संलग्नताको आरोपमा पक्राउ परेका चिनियाले नेपाली नागरिकता र राहदानी लिएको विवरणसहित सहकर्मी रमेश धमलाको एक्सक्लुसिभ रिपोर्ट। कान्तिपुर समाचारमा आज राजनैतिक दलहरूबीच सहमति जुट्न नसकेपछि भोलि बस्ने प्रतिनिधि सभाको बैठक अन्यलमा सिटिभिटीले दिएका 44वटा शिक्षण संस्थाको सम्बन्धन चिकित्सा शिक्षा आयोगले किन खारेज गर्यो? यस सम्बन्धी सामग्रीसँगै नेपाल वायु सेवा निगमले यही भदौ 20 गतेदेखि साउदीमा सिधा उडान भर्ने। शनिबारको स्वास्थ्य सल्लाहमा आँखा पाक्ने रोग के हो र कसरी सर्छ, यो सँगै जथाभावी जंगली च्याउ खाँदा आउन सक्ने विपद बारेको सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा युक्रेनमा रुसी मिसाइल आक्रमण र खेलकुदमा काठमाडौँमा जारी भएको एसिया अन्डर-20 रग्बी प्रतियोगिताको अपडेट। नमस्कार, अब मुख्य समाचार। सुन तस्करीमा पक्राउ परेका चिनियाले नेपाली नागरिकता र राहदानी बनाएको खुलासा। काठमाडौँ र काभ्रेबाट जारी भएको तथ्य भेटियो, कर्मचारीकै संलग्नताको आशंका। मिटर ब्याज पीडितलाई फसाउन चेक बाउन्सको अस्त्र। आफैले खाता खोलिदिएर बनाइएको चेकका आधारमा पीडितलाई शास्ति। बैंकिङ कसुर सम्बन्धी कानुन फेर्न आयोगको सुझाव। प्रधानमन्त्री दाहालको अमेरिका र चीन भ्रमणको एकैसाथ तयारी। BRI अन्तर्गतका परियोजना अघि बढाइने, ऊर्जा र कृषिमा लगानी भित्र्याउन विज्ञको सुझाव। उत्तरी युक्रेनको चेर्निहाइभ स्थित विश्वविद्यालय र थिएटरमा रुसी मिसाइल आक्रमण। 7 जनाको मृत्यु, 12 बालबालिका सहित 90 घाइते। युक्रेनले पनि ड्रोन प्रहार गरेको रुसको दाबी। र फिफा महिला विश्वकप नवौं संस्करणमा स्विडेन तेस्रो, अस्ट्रेलिया 2-0 गोलले पराजित। उपाधिका लागि भोलि स्पेन र इङ्ल्यान्ड भिड्ने। विमानस्थलबाट भएको सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनियाहरूसँग नेपाली नागरिकताको प्रमाणपत्र समेत रहेको खुलासा भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागले गरिरहेको अनुसन्धानका क्रममा हङकङबाट आएको सुनमा चिनिया समूहको सञ्जाल मात्रै नभएर अधिकांशले नेपाली नागरिकता नै लिएर आपराधिक कर्म गरिरहेको देखिएको हो। 1 महिना अघि राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनमा अन्तर्देशीय आपराधिक समूहको संलग्नता देखिएको भन्दै CIBलाई अनुसन्धानको जिम्मा लगाएको थियो। नाम छिरिङ लामा, जन्मस्थान काठमाडौँ वडा नम्बर 6, जन्ममिति 2042 साल, बाबुको नाम टान्डुप लामा, नागरिकताको किसिम वंशज। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2076 साल साउनमा जारी भएको यो नागरिकता बाहक वास्तविक नेपाली भने होइनन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिक लियुवान छङले बनाएको नेपाली नागरिकता हो। उनीसँग सन् 2022 मार्चमा जारी भएको 36-038 7660 नम्बरको चिनिया राजधानी समेत बरामद भएको छ। उनले नेपाली नागरिकतासँगै नेपालको राजधानी पनि लिएको भेटिएको छ। उनी मात्रै होइन, सुन तस्करीमा अनुसन्धान गरिरहेको CIBले पक्राउ गरेका 5 जना चिनियाले नेपालको नागरिकता र राहदानी लिएको खुलेको छ। EE 72-95-37-9 नम्बरको चिनिया राजधानी लिएर नेपाल आएका डिङ सेङफाले जिल्ला प्रशासन कार्यालय काभ्रेबाट 2078 पुस 8 गते राम लामाको नाममा 30-30-41-22-54 नम्बरको नागरिकता र त्यसैका आधारमा 12-58-94-57 नम्बरको राजधानी समेत लिएको भेटिएको छ। सुन तस्करीमै जोडिएका अर्का चिनिया नागरिक ली नेङकाईले पनि 2078 सालमै सोनाम लामाको नाममा नेपाली नागरिकता र राजधानी लिएको खुलेको छ। काभ्रेबाटै जारी भएको उनको 12-58-94-56 नम्बरको नेपाली राजधानी छ। सुन तस्करी काण्डका नायिकाका रूपमा पक्राउ परेका दावा छिरिङले 2074 साल पुसमा काभ्रेबाटै नेपाली नागरिकता लिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। चिनिया मूलका भारतीय नागरिक थुप्तेनले भारतको आधार कार्ड लिएका छन्। सुन काण्डमा पक्राउ परेका चिनियाले नेपालमा बसेर वंशजका आधारमा नागरिकता र त्यसैका आधारमा राजधानी लिएको विषय थप पेचिलो बनेको छ। पक्राउ परेका सबैसँग नेपालको नागरिकता र राजधानी भेटिनुले नेपालमा यो समूहलाई सहयोग गर्ने सरकारी तहका व्यक्ति संलग्न रहेको आशंका प्रहरीको छ। पक्राउ परेका चिनियाले नेपाली राजधानी बोकेर यात्रा गरे वा नगरेको बारे प्रहरीले अनुसन्धान जारी राखेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट समेत चिनिया नागरिकले नागरिकता लिएको भेटिएपछि उनीहरूको सुन धन्दामा सहयोग गर्ने को छन् भन्ने थप अनुसन्धानको विषय बनेको छ। यसपटक हङकङबाट ल्याइएको सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूमा नेपाली भन्सारमा खटिएका कर्मचारी बाहेक सबै
चिनियाहरू छन्। अहिलेसम्म सुन काण्डमा पक्राउ परेका 22 मध्ये 5 चिनिया, 1 चिनिया मूलका भारतीय र अर्का 1 चिनिया मूलका बेल्जियम नागरिक छन्। सङ्गठित अपराधमा अनुसन्धानका लागि 1 महिना समय बाँकी रहेकाले CIB का लागि हङकङसम्मको सञ्जाल र सुनका मालिक पत्ता लगाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। कानुनले चेक बाउन्स अर्थात् चेक अनादरलाई अपराध मानेको छ, तर यही प्रावधान मिटर ब्याज पीडितका लागि भने अर्को समस्या बनेर तेर्सिएको छ। चेक अनादर सम्बन्धी विद्यमान कानुनी प्रावधानलाई संशोधन नगरे पीडित थप समस्यामा पर्ने अनुचित लेनदेन आयोगको निष्कर्ष छ। धितोका रूपमा हस्ताक्षर गरेको खाली चेक साहुलाई दिएर ऋण लिएकाहरू ब्याङ्किङ कसुरमा पक्राउ पर्ने भएपछि ब्याङ्किङ कसुर सम्बन्धी कानुन संशोधन गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। मोरङको कठहरी गाउँपालिका 3 का विनित सोनारले साउन 7 गते प्रहरीको नियन्त्रणमै रहेका बेला जिल्ला प्रशासन कार्यालय मोरङमा विष खाए। केही दिनपछि उनको मृत्यु भयो। चिया पसलबाट जीविका चलाएका उनले ऋण लिँदा साहुलाई हस्ताक्षर गरेर खाली चेक धितो राखेका थिए। लेनदेनमा विवाद बढ्दा साहुले उनलाई चेक बाउन्सको मुद्दामा पक्राउ गराए। विनित जस्तै कतिपय ऋणीले ऋण लिँदा खाली चेक साहुलाई धितोका रूपमा दिएका छन्। साहुले लगाएको मनपरी ब्याज दिन अस्वीकार गरेको अवस्थामा साहुले ऋणीमाथि चेक अनादर अर्थात् चेक बाउन्सको अभियोग लगाउँदै प्रहरीमा उजुरी दिने गरेका छन्। अधिकांश ऋणीहरूले चाहिँ ब्ल्याङ्क चेक दिन्छन् अनि ब्ल्याङ्क चेक दिइसके पछाडि अनि त्यो साहुले त्यसमा 5 लाखकोमा 50 लाख रुपियाँ भरिदिन्छ अनि 50 लाखको चेक बाउन्स भएर आउँछ अनि ठुलो चाहिँ परिणाममा ठुलो चाहिँ अमाउन्ट हामीले चेक बाउन्सको मुद्दा चलाउनु पर्ने हुन्छ र पीडित अथवा ऋणी झन् पीडित भएको अवस्थाहरू छ। साहुले ऋणीलाई ऋण दिँदा दिएको रकमभन्दा बढीको कागज बनाएर सही छाप गराउँछन्। यो सँगै कतिपय साहुले ऋणीलाई 0 रुपैयाँमा कुनै बैङ्कमा खाता खोल्न लगाउँछन् र 2-3 वटा खाली चेकमा हस्ताक्षर गराएर आफैसँग राख्छन्। ऋणीले ऋण तिर्न नसक्ने अवस्थामा साहुले आफू खुसी रकम त्यो चेकमा लेख्छन् र चेक बाउन्सको मुद्दामा ऋणीलाई फसाउँछन्। प्रमाणको आधार हुनुपर्ने र अदालतले प्रमाण बुझेर के भनेको छैन, त्यो दिन बित्तिकै चेकमा सही गर्ने बित्तिकै त्यसलाई ठहर गरिदिने गरेको छ। उसले पैसा दिएको प्रमाण हुनु पर्यो, लिखत हुनु पर्यो, पैसा कुन माध्यमबाट दिएको हुनु पर्यो, साहुको पनि स्रोत हुनु पर्यो, आएको स्रोत हुनु पर्यो, साहुको चाहिँ कर तिर्या हुनु पर्यो, आदि केही होइन। नेपालको कानुनले चेकमा लेखिए अनुसार बैङ्क खातामा रकम नभएको अवस्थामा चेक काट्नुलाई अपराध मानेको छ। यो बैङ्किङ कसुर हो, सरकारवादी मुद्दा लाग्छ। चेकको रकम बिगो मानिन्छ। चेक काट्नेले बिगो बमोजिमको जरिवाना त तिर्नु पर्छ नै, बढीमा 3 महिनासम्म कैद सजाय पनि भोग्नु पर्ने हुन सक्छ। मनपरी ब्याज असुल्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सरकारले अनुचित लेनदेन सम्बन्धी कानुन नै ल्यायो। यसले मनपरी ब्याज लिनेलाई कारबाहीको दायरामा ल्याउन सहज भए पनि खाली चेक काटेर साहुलाई बुझाएका ऋणीमाथि कारबाहीको तरबार झुन्डिरहेको छ। अनुचित लेनदेन सम्बन्धी छानबिन आयोगले मिटर ब्याज अपराध सम्बन्धी कानुन बनाउँदा नै गृह मन्त्रालयलाई चेक बाउन्सको मुद्दामा पीडित नपर्ने गरी कानुन संशोधनको प्रस्ताव गरेको थियो, तर गृहले आयोगको प्रस्ताव नै सुनेन। 10 लाखभन्दा बढीको कारोबार गर्दाखेरि चाहिँ नि बैङ्कमा कारोबार गर्दाखेरि स्रोत चाहिने, तर यहाँ चाहिँ करोडौँ रुपियाँको चाहिँ नि चेकको कारोबार हुँदाखेरि चाहिँ कुनै स्रोत नचाहिने, यस्तो गरेर चाहिँ नि गलत रूपमा चाहिँ यो ऐनमा संशोधन भयो। यो बैङ्किङ कसुर ऐनमा चाहिँ संशोधन हुनुपर्छ, यो गलत छ, यो त्रुटिपूर्ण छ भनेर चाहिँ नि गृह मन्त्रालयलाई हामीले पहिले यो लेखेर सुझाव दिइसकेका छौँ, यो गरेका छैन। ग्रामीण क्षेत्रमा बैङ्किङ साक्षरताको अवस्था कमजोर छ। खाली चेक काटेर दिँदा आफू नै जेल पर्ने सम्भावना हुन सक्ने जानकारी केही हजारका लागि मनपरी ब्याज दिन राजी हुनेहरूलाई छैन। त्यसको असर अहिले देखिन थालेको छ। आयोगले अनुचित लेनदेनको उजुरी फरछुट गरिरहेको प्रहरीलाई चेक बाउन्सको उजुरीमा साहुको सम्पत्तिको स्रोत र लेनदेनको माध्यम खोज्न निर्देशन दिएको छ। रकमको वैधानिक स्रोत भए मात्र कारबाही सुरु हुने प्रहरीको भनाइ छ। चेक बाउन्सको मुद्दा मिटर ब्याजीसम्म मात्र सीमित छैन। काठमाडौँ लगायत ठुला सहरमा खाली चेकको लेनदेनले समस्या आउँदा प्रहरीमा उजुरी गर्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुरका साथ क्यामेरामा रूपक कोइराला र जितेन्द्र झा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल यही भदौ 30 गते राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिका जाँदैछन्। असोज 4 गते महासभालाई सम्बोधन गरेर उनी त्यतैबाट बेजिङतर्फ लाग्नेछन्। प्रधानमन्त्री दाहालले नेपाल र चीन दुवैतर्फको
तयारी राम्रो रहेकाले भ्रमण उपलब्धिपूर्ण हुने विश्वास पनि व्यक्त गर्दै आएका छन्। अमेरिकाको एमसिसी परियोजना कार्यान्वयनको चरणमा गइसकेको अवस्थामा हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमणबाट BRI परियोजनाको पनि टुङ्गो लाग्ने आकलन गरिएको छ। अहिले परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीका 2 भ्रमणको एकैचोटि तयारी गरिरहेको छ। भदौ 30 गतेदेखि सुरु हुने अमेरिका भ्रमण र त्यतैबाट असोज 4 देखि हुने चीन यात्राको प्रधानमन्त्री पुष्पकमल दाहालले असोज 6 देखि 8 सम्म चीनमा द्विपक्षीय भेटवार्ता गर्ने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ। उनी एसियाली खेलकुदको उद्घाटन समारोहमा अतिथिका रूपमा सहभागी हुनेछन् भने बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। भ्रमणका क्रममा 6 वर्ष अघि 2074 मा सम्झौता भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत नेपालले प्रस्ताव गरेका 9 वटा परियोजना मध्ये कम्तीमा एउटा परियोजना अगाडि बढाउने गरी सहमति जुटाउन सरकार तयारीमा जुटेको छ। चाइनासँग चाहिँ BRI अन्तर्गत रातेमाटे ट्रान्समिसन लाइन पनि छ। अरू पनि विशेष गरेर अरुणसँग जोडिएका केही जलविद्युत परियोजनाहरू छन् जसमा चीनले रुचि देखायो भने हामी छलफललाई अगाडि बढाउन सक्छौँ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा संखुवा सभाको किमाथाङकामा क्रस बोर्डर ट्रान्समिसन लाइन सम्बन्धी सम्झौता चीनलाई बिजुली बेच्न सक्ने आधार बनाउने गरी रसुवामा ट्रान्समिसन लाइनको समझदारी किमाथाङकामै जलविद्युत आयोजना लगायतका विषयमा समझदारी हुन सक्नेछ। नेपालले BRI अन्तर्गत प्रस्ताव गरेका 9 परियोजनामा यी पनि समावेश छन्। प्रधानमन्त्री दाहालले गत साता सम्पादकहरूसँगको छलफलका क्रममा पनि यी परियोजनामा सम्झौता हुन सक्ने संकेत गरेका थिए। तर नेपालले प्रश्न खाका बुझाउन नसक्दा सम्झौता भएको 6 वर्ष बित्दा पनि BRI परियोजना अगाडि बढ्न सकेको छैन। अझ नेपालमा BRI प्रति सकारात्मक र नकारात्मक दुवै खाले अवधारणा रहेका कारण परियोजना अगाडि बढाउन समस्या भइरहेको छ। त्यसैले प्रधानमन्त्रीको चीन भ्रमणमा यो विषयलाई प्राथमिकता दिनुपर्ने जानकारको भनाइ छ। गतिहीन अवस्थाबाट त्यसलाई पञ्चाएर अगाडि बढ्ने कुराको लागि चाहिँ संवाद र समझदारी विदेश नीतिको चाहिँ मूल मात्र भनेको त्यही हो। त्यसलाई अगाडि बढाउनको लागि नेतृत्वले कुन भूमिका खेल्न सक्छ भन्ने चुनौती चाहिँ अब आगामी भ्रमणमा प्रधानमन्त्रीको भ्रमणमा त्यहाँका शीर्षस्थ नेताहरूसँग अवरोध भएका कुराहरूलाई पञ्चाएर अगाडि कसरी बढाउने भन्ने कुरामा ध्यान दिनु जरुरी छ। BRI परियोजना अन्तर्गत नेपालले प्रस्ताव गरेका 9 परियोजनामा रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका सडक, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा बिदुर टनेल सहित सडक, गल्छी रसुवागढी केरुङ 400 kV ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलवे सम्भाव्यता अध्ययन, तमोर हाइड्रो परियोजना, फुकोट कर्णाली हाइड्रो परियोजना र मदन भण्डारी विश्वविद्यालय छन्। अहिले नेपालले चीनसँग कनेक्टिभिटीलाई प्राथमिकतामा राखेको छ। यसैले नेपालले पर्यटन, शिक्षा, जलस्रोत र कृषि क्षेत्रका परियोजनामा चिनिया प्रविधिका साथै लगानीकर्तालाई भित्र्याउन एजेन्डा बनाउनु पर्ने विज्ञको सुझाव छ। सर्टेन कार्यक्रम लिएर जानुपर्छ। कार्यक्रम प्राथमिकताका आधारमा लिएर जाने र त्यसैलाई लागू गर्ने हिसाबले काम गर्नुपर्छ र समझदारी पनि त्यसैमा बनाउनुपर्छ। BRI भित्र भएका कतिपय योजनाहरूलाई हामीले हाम्रो अनुकूलतामा के हुन सक्छ भन्ने कुरा पहिले राम्रोसँग अध्ययन गरेर अनि योजना बनाएर उहाँहरूसँग डायलगको निम्ति अगाडि बढ्नुपर्छ। उहाँहरूले हामीले पठाएका कुराहरूमा उहाँले यो प्राथमिकता तोक भनेको छ भने हाम्रो प्राथमिकता तोकेर हामीले पठाउनु पर्यो, किनभने चाइनिजहरू प्राथमिकताका आधारमा काम गर्छन्। त्यसो त 2075 मा तत्कालीन प्रधानमन्त्री KP शर्मा ओली चीन भ्रमणमा जाँदा पनि BRI कार्यान्वयनलाई जोड नदिएको होइन। उति बेला पनि दुवै पक्ष सीमापार हिमाल बहुआयामिक कनेक्टिभिटीको समग्र ढाँचाभित्र बन्दरगाह, सडक, रेलमार्ग, उड्डयन र सञ्चार जस्ता अत्यावश्यक अङ्गलाई समेटेर कनेक्टिभिटी बढाउन सहमत भएका थिए। दुवै पक्ष समझदारीका सबै क्षेत्रमा सहयोग प्रवर्धन गर्न सहमत भए पनि कार्यान्वयन भने प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राजनीतिक दलहरूबीच सघन छलफल नहुँदा भोलिका लागि आह्वान गरिएको संसद बैठक सञ्चालनमा अझै अन्यल देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेले भोलि सदन खुल्ने सम्भावना रहेको बताए पनि दलहरूबीच छलफल नभएकाले संशय कायम देखिएको हो। प्रधानमन्त्री दाहालले माओवादी केन्द्रीय कार्यालयमा आज आयोजित एक कार्यक्रमपछि प्रतिक्रिया दिँदै संसद खोल्ने विषयमा पहल गर्ने र भोलि खुल्न सक्ने बताएका थिए। शुक्रबार सभामुख देवराज घिमिरेसँगको छलफलमा समेत दाहालले आफ्नो तर्फबाट निर्णायक प्रयास गर्ने आश्वासन दिएका थिए, तर साँझसम्म दलहरूबीच छलफल नै हुन सकेन। सभामुख घिमिरेले पनि प्रधानमन्त्रीले सदन खोल्न पहल गर्ने बताएकाले आफू आशावादी रहेको बताए, तर सत्तारूढ दल र विपक्षी दलबीच अहिलेसम्म कुनै सहमति नभएको र दुवै पक्ष पुरानै अडानमा रहेको सभामुखको भनाइ छ। आवश्यकता अनुसार छलफलमा पनि जुट्ने, समय पनि निकाल्ने, यसलाई महत्त्व पनि दिने, तर त्यही ठाउँमा भइरहने, त्योभन्दा अगाडि नबढ्ने स्थिति भएकोले मैले नेताहरूलाई भनेको छु। यसकै लागि मात्रै त पहल गर्नुको पनि अर्थ भएन, भेट्नुको पनि अर्थ भएन, बैठकका सङ्ख्या मात्रै थपेर केही भएन। यसले त हाम्रो ओज घट्ने भयो, यसको महत्त्व घट्ने भयो भन्ने कुरालाई पनि मैले नेताहरूसँग राखेको छु। तर दुवै पक्षका यो उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने पनि बनाउनु पर्दैन भन्ने दुईटै पक्षका नेताहरूको एउटा साझा चिन्ता के रहेको छ भने संसद अवरोध गर्नु हुँदैन। सभामुख घिमिरेले सदन खोल्न सबै दल तयार देखिए पनि टुङ्गोमा पुग्न नसकेकोमा असन्तुष्टि जनाए। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने वा नबनाउने भन्नेमा सत्तारूढ र विपक्षी दलबीच विवाद हुँदा साउन 10 गतेदेखि संसद अवरुद्ध हुँदै आएको छ। प्रतिपक्षी एमाले उच्चस्तरीय समिति गठनको माग गर्दै आएको छ, तर सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान गरिरहेकाले अर्को समिति आवश्यक नभएको भन्दै आएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले संघीय संसदमा भइरहेको अवरोध संविधान र नियम संगत नभएको बताएका छन्। संघीय संसद सचिवालयले आज धुलीखेलमा गरेको कार्यक्रममा एमाले उपनेता नेमुवाङले संसदीय व्यवस्थामा संसद अवरोध गर्नु संविधान र नियमसँग मेल नखाने बताएका हुन्। उनले संविधान र नियमले अवरोध गर्न नमिल्ने भन्दै राजनीतिक रूपमा गरिने अवरोधको औचित्य सम्बन्धित दलले नै पुष्टि गर्नुपर्ने बताए। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले संसदको अवरोध राजनीतिक दलहरूको मिले मतोमै भएको जानकारी आएको बताइन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सदनमा भइरहेको अवरोधप्रति चिन्ता व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले कम्युनिस्ट पार्टीहरूको इतिहासलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको आलोचना गरेका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा एकीकृत समाजवादीका महासचिव भुसालले कम्युनिस्ट पार्टीहरूको इतिहासलाई अब मूल्याङ्कन नगर्न ओलीलाई चेतावनी दिए। 2073 सालको साउनतिर जतिखेर मिलिन्छ त्यतिखेर चाहिँ यो महान कुरा थियो भन्ने, जतिखेर मिलिँदैन त्यतिखेर चाहिँ यो हत्यारा, आतङ्ककारी आदि इत्यादि भन्ने त्यो राजनीतिमा इतिहास चेतको यो विभत्स, यो डरलाग्दो, यो असाध्य के भन्ने यो घृणास्पद भन्छु म चाहिँ यो चेतना यो डरलाग्दो कुरा छ, जसको कारणले त्यही चेतना हो जसले जलारिहाल्छ, दुनियाँलाई उपदेश दिन्छ, यो सबै कुरा गर्छ। महासचिव भुसालले पार्टी एक ठाउँमा हुँदा ओलीले माओवादीको सशस्त्र युद्धलाई महान भनेको तर फरक हुने बित्तिकै आतङ्ककारी भन्न थालेको भन्दै आपत्ति जनाएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। मुख्यमन्त्री थापाले पर्सि नै आर्थिक वर्ष 2080-81 को आर्थिक अध्यादेश र विनियोजन अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्ने तयारी गरेका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिने दिन विपक्षी एमाले उपसभामुख सिर्जना दनुवार र अन्य आफ्ना प्रदेशका ज्येष्ठ सदस्यलाई अनुपस्थित गराएर सत्तापक्षकै सदस्यबाट बैठकको अध्यक्षता गराउने परिस्थिति सिर्जना गरी अप्ठ्यारो पार्ने बुझेपछि सत्तापक्षले एकै दिन विश्वासको मत लिने र प्रतिस्थापन विधेयक प्रस्तुत गर्ने रणनीति बनाएको हो। सभामुखज्यूले समय तपाईँको चाहिँ सार दिनुभएकोले हामी चाहिँ 4 गते चाहिँ प्रतिस्थापन विधेयक पनि टेबल गर्छौँ र विश्वासको मतका लागि पनि प्रस्ताव पेश भइसकेको छ, त्यो पनि तपाईँको चाहिँ कार्यसूचीमा चाहिँ राख्ने।
एमाले नेतृत्वकै सरकारको पालामा अध्यादेश मार्फत चालु आर्थिक वर्षको बजेट ल्याएकाले अध्यादेशको प्रतिस्थापन विधेयकमा सरकारलाई सहयोग गर्नुपर्ने नैतिक दायित्व छ। एकै दिन दुवै प्रस्ताव प्रदेशसभामा प्रस्तुत हुँदा एउटामा बैठकको अध्यक्षता गर्ने तर अर्कोमा भाग्न अप्ठ्यारो पर्ने भएकाले प्रतिपक्षलाई दबावमा पार्ने सत्तापक्षको दाउ छ। मुख्यमन्त्री थापाले विश्वासको मत पाउन 47 जना प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। सत्ता गठबन्धनमा सबै दलको संख्या जोड्दा बहुमत 47 पुग्छ। सत्तापक्षले नै सभाको अध्यक्षता गर्ने परिस्थिति बनाउन सके मुख्यमन्त्रीले विश्वासको मत नपाउने भएकाले एमाले उपसभामुख दनुवार र ज्येष्ठ सदस्यलाई अनुपस्थित गराउने पक्षमा देखिएको छ। सुन तस्करी, ललिता निवास र नक्कली शरणार्थी प्रकरणमा भइरहेको छानबिनका विषयलाई लिएर राजनैतिक दलका नेताहरू आरोप प्रत्यारोपमा छन्। आज जनताको आवाजमा हामीले 7 प्रदेशमा सोधेका छौं, आपराधिक तथा भ्रष्टाचारका घटनामा राजनैतिक दलका नेतालाई जोगाउन खोज्नुलाई के भन्नुहुन्छ? आपराधिक तथा भ्रष्टाचारको घटनामा राजनीतिक दलका नेताहरूलाई जोगाउन खोज्नु पनि त्यो अर्को एउटा अपराध हो। जोगाउन हुन्थेन, अब जोगाएपछि भ्रष्टाचार भयो, बर्बाद भयो। यो त्यो नभनिकन सिधै कठघारमा लगेर हाल्नुपर्छ। विकृति विसङ्गतिका कुराहरूलाई हामीले जोगाउन बचाउन लाग्यो भने हाम्रो देश एकदमै अप्ठ्यारो तहमा जान्छ। ढाकछोप गर्नु हुँदैन, यिनी भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। गल्तीमा पनि पैसा पेले पनि ऊ सही बनाइदिन्छ। ठुलो ठुलो नेताहरूले हामी गरिब मान्छेको दुःख कोही पत्याउँदैन। गल्ती गर्नेले सजाय पाउनु अनिवार्य जरुरी छ। आफू मिलेर आफ्ना कार्यकर्ता बचाउँछन् जो यिनी राष्ट्रघाती नै सोच्छु म। राजनीतिक प्रतिनिधिहरू जुन चाहिँ वर्षमा मुसिएका छन् उनीहरूलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ। देशलाई अझ आपराधिक क्रियाकलापतिर अगाडि बढाउन खोज्नु र भोलिको सन्तति र भोलिको पुस्तालाई नेपाललाई नै बर्बादीतिर धकेल्नु हो। यसमा सबै राजनीतिक दलका नेताहरूले साथ सहयोग दियो भने सम्भव छ। व्यक्तिलाई बचाएको होइन कि संलग्न सम्पूर्ण पार्टी नै यसमा चाहिँ संलग्न भएको हुन्छ। यो देशद्रोही कार्य हो। अदृश्य रूपमा त्यहाँ आउने कमिसन यावत कुरा त्यसभित्र छन्। आफ्नो नाताहरू अनि आफ्नो पाइभेक पर्ने मान्छे, अब नजिकको मान्छेलाई बचाउन खोजेर चाहिँ यो कुनै पनि हालतमा बचाउन हुँदैन। जनताको चाहिँ सहभागिता छ भन्ने चाहिँ अलिक ठुलो क्वान्टिटी देखाउनका निम्ति यो चाहिँ जस्तोसुकै हरकत गरेको पाइन्छ। त्यो अपराधी नै हो, त्यसलाई के सजाय दिनु? चोरै भन्नुपर्छ। यस्ता व्यक्तिहरू हाम्रो समाजका कलङ्क हुन्। यिनीहरूलाई कानुनका दायरामा ल्याउनुपर्छ। भ्रष्टाचारीहरूलाई सपोर्ट गर्ने मान्छे भ्रष्टाचारी नै हुन्छ र तिनीहरूलाई चाहिँ कडाभन्दा कडाई चाहिँ सजाय हुनुपर्दछ। अपराध गरिरहेछ त्यो मान्छेलाई बचाउनु पर्यो। किन बचाउनु पर्यो? त्यो मान्छे त धेरै अपराधी भयो नि। अब बाँकी समाचार। चिकित्सा शिक्षा आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले प्रक्रिया पूरा नगरी दिएका 44वटा शिक्षण संस्थाको सम्बन्धन अस्वीकृत गरेको छ। प्रमाणपत्र तहको सामान्य चिकित्सा, रेडियोग्राफी, ल्याब टेक्नोलोजी, आयुर्वेद, फार्मेसी लगायत विषयको पठन पाठन हुने गरी CTVTले 2079 साल असोजमा सम्बन्धन दिने निर्णय गरेको थियो। अघिल्लो महिना ती शिक्षण संस्थामा भर्ना आह्वान गरेपछि हालै चिकित्सा शिक्षा आयोगको बैठकले गैर कानुनी रूपमा सम्बन्धन दिएका ती संस्थाको सम्बन्धन अस्वीकृत गरेको हो। सम्बन्धन दियौँ भनेर पेश भएका संस्थाहरू हेर्दाखेरि त्यो करिब 43-44 संस्थाहरू भेटिए। आयोगलाई सम्बन्धनको लागि सिफारिसलाई पठाएको, तर त्यही बेलामा CTVTले फेरि आफैले सम्बन्धन बाँडेको जुन स्थिति थियो त्यो चाहिँ प्रक्रियागत रूपमा नियमित नभएका संस्थाहरूको सम्बन्धन बाँडेको कुराहरू खारिज भएको छ। चिकित्सा शिक्षा सम्बन्धी शैक्षिक संस्थाको सम्बन्धनका लागि आयोगको पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। अस्वीकृत भएका ती शिक्षण संस्थाको सम्बन्धनका लागि पुनः सुरुदेखि नै प्रक्रिया अगाडि बढाउनु पर्नेछ। CTVTले भने प्रक्रिया पुर्याएर फेरि सम्बन्धनका लागि अगाडि बढाउने जनाएको छ। वर्षातको समयमा जङ्गलमा उम्रिएका सबै च्याउ खानका लागि योग्य हुँदैनन्। चिकित्सक तथा विज्ञहरूले त्यस्ता च्याउ नखान सुझाव दिए पनि आफू खुसी प्रयोग गर्ने गरेका कारण वर्षेनी सयौं मानिस बिरामी हुन्छन् भने केहीले ज्यानै गुमाउँछन्। यस्तो जङ्गली च्याउ बजारमा खुल्लम खुल्ला बिक्री हुने गरेको छ। दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 मैकुटी गाउँ यति बेला शोकमा छ।
साउन 29 गतेको साँझ जंगलबाट ल्याएको च्याउ खाँदा अजय सुनारकी छोरी अस्मिता र श्रीमती ईश्वरीको मृत्यु भयो भने अजय आफै गम्भीर अवस्थामा उपचाररत छन्। अजय सुनारको 6 जनाको परिवार थियो। च्याउको तरकारी नपाक्दै सुतेका 3 नाबालक मृत्युको मुखबाट त बचेका छन्, तर अभिभावक नहुँदा बिचल्लीमा छन्। राम्रो च्याउ भेटाए भनेर भन्दाखेरिमा तपाईँले च्याउ उठाएर केटारीले खान नदिनुहोस्, आफै पनि नखानुहोस्, यस्ता केटारीका बिचल्ली भए भोलि बिहान मेरो त ठिक छ, अब छोरीको भयो, भोलि बिहान तपाईँहरूको घटना हुन सक्छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष प्रदेशका 12 जिल्लामा जंगली च्याउ खाएर 93 जना बिरामी परे। यो वर्ष 59 जना बिरामी परे भने असार यता दाङ, रोल्पा र बाँकेमा गरी 8 जनाको मृत्यु भइसकेको छ। यो संख्या चाहिँ दुःखदायी हिसाबले अगाडि बढेको छ, जुन चाहिँ समाजका सबै तहले, गाउँघरमा प्रतिनिधिहरूले अथवा सबै तहमा चाहिँ यस्ता कुरालाई चाहिँ निस्तेज गर्नको लागि चाहिँ एउटा ठुलो संख्यामा चाहिँ जागरण अभियान चलाउनु पर्ने अवस्था देखिएको छ। खेती गरिएको च्याउसँगै वर्षातको समयमा जंगलमा उम्रिएका विभिन्न खाले च्याउहरू गाउँ तथा शहरमा पनि भित्रने गरेका छन्। सिजनको तरकारी भन्दै दाङका बजारमा 600 देखि 1000 रुपैयाँ प्रति किलो जंगली च्याउको खुल्लम खुल्ला बिक्री भइरहेको छ। विषालु च्याउ खाँदा बान्ता हुने, पखाला लाग्ने, टाउको दुख्ने तथा रिङ्गाटा लाग्ने लक्षण देखा पर्दछन्। जंगली च्याउमा रहेको विषका कारण कलेजो तथा मृगौलामा असर पार्दछ, जसले मानिसको ज्यानै जाने खतरा हुन्छ। यतिकै बारीतिर फलेको च्याउहरू अथवा जङ्गलतिर उम्रिएको च्याउहरू चाहिँ यो चाहिँ नखाएकै राम्रो। बुझ्नुपर्ने कुरो अर्को के पनि छ भने यसको लक्षण चाहिँ तुरुन्तै देखिनुपर्छ भन्ने छैन। ढिलो देखिन सक्छ, 6-7 घन्टापछि, 12 घन्टापछि देखिन सक्छ र जति ढिलो लक्षणहरू देखियो त्यति कडा रोग हुन सक्ने र मृत्यु हुन सक्ने डरहरू पनि त्यति बढी हुन्छ। च्याउ कतिपयमा औषधीय गुण भएको तरकारी हो, तर त्यही च्याउ नचिनेर खाँदा थुप्रै मानिसहरूले अकालमा ज्यान पनि गुमाइराखेका छन्। त्यसैले व्यावसायिक खेती गरिएका बाहेक घर वरपर तथा जंगलमा उम्रिएका च्याउ नखान हामी पनि सबैलाई अपिल गर्छौं। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। अब शनिबारको स्वास्थ्य सल्लाह। पछिल्लो समय आँखा पाक्ने अर्थात् भाइरल कन्जक्टिभाइटिसको समस्या बढ्दै गएको छ। यो समस्या कसरी हुन्छ र लक्षण के हुन्? धेरै मानिसमा यसको जिज्ञासा रहेको पाइन्छ। यो सँगै आँखा पाकेमा के गर्ने र कस्ता सावधानी अपनाउने भन्ने बारे तिलगङ्गा आँखा प्रतिष्ठानकी वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर रवा थापासँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। आँखा पाक्ने रोग चाहिँ फाटाफुट्टा रूपमा वर्षभरि नै देखिने रोग हो, तर गर्मी मौसममा यो बढी हुन्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा 1-2 दिनमै लक्षणहरू देखिएको अवस्था पनि छ र हप्तादेखि 2 हप्ता र कतिमा चाहिँ आँखाको नानीमा असर गरेको अवस्थामा चाहिँ 3-4 हप्तासम्म पनि लाग्न सक्छ निको हुनलाई। जुन यो पछिल्लो समय चाहिँ आँखा पाक्ने समस्या देखिरहेको छ, यसका लक्षणहरू चाहिँ के हुन्? खास गरेर आँखा रातो हुन्छ, बिरामीको आँखा रातो हुन्छ, आँखाबाट आँसु बग्ने, चिप्रा लाग्ने। चिप्रा सुरुमा अब पानी जस्तो सेतो हुनसक्छ, पछि कुनै त्यसमा अन्य सङ्क्रमण थप्यो भने पहेँलो पनि हुनसक्छ। त्यसपछि गएर उज्यालोमा हेर्न गाह्रो हुने र पछि अब यसको गम्भीरता अनुसार आँखाको परेलाहरू डिल सुन्निएर आउने र कहिलेकाहीँ चाहिँ यसले आँखाको नानीमा पनि असर गर्छ। त्यो भयो भने चाहिँ बिरामीलाई उज्यालोमा हेर्न गाह्रो हुन्छ, आँसु बग्छ भने अलिकति ढिलो हुँदै जाँदाखेरि चाहिँ दृष्टिमा पनि अलिकति कमजोर धमिलो हुने चाहिँ हुनसक्छ। यो समस्या चाहिँ कतिको सङ्क्रामक छ र कस्तो अवस्थामा चाहिँ यो सर्छ? सर्ने भनेको चाहिँ जुन चिप्रा हुन्छ अथवा आँसु त्यो चाहिँ अन्य व्यक्तिको आँखामा पर्यो भने चाहिँ यो तुरुन्तै सर्छ। त्यो पर्न सक्ने अवस्था भनेको चाहिँ जस्तै अब रुमाल अथवा टिस्युहरू जुन छ त्यो हामीले चाहिँ अर्को व्यक्तिले प्रयोग गर्यो, बिरामी व्यक्तिले प्रयोग गरेको औषधि फेरि अर्को व्यक्तिले लग्यो भने नजिकै पहिरा हुन्छ। र अथवा सङ्क्रमित व्यक्तिले चाहिँ आँखा छोएको छ अनि उहाँले हात नधुँदै विभिन्न ठाउँमा छुनु भएको छ र स्वस्थ व्यक्तिले चाहिँ त्यही ठाउँमा हात छोएर अनि हात नधुँदै आँखामा गयो भने चाहिँ तुरुन्तै सर्ने सम्भावना हुन्छ। कुन उमेर समूहलाई चाहिँ यो जुन आँखा पाक्ने समस्याको चाहिँ जोखिम बढी छ? आँखा पाक्ने रोगले कुनै उमेर समूह भन्दैन, जुनसुकै उमेर अथवा महिला पुरुष जुनमा पनि हुनसक्छ, तर बढी देखिने भनेको चाहिँ बालबच्चाहरूमा र अलि बुढोपाकोहरूमा अथवा अन्य चाहिँ जस्तै इम्युनिटी कम भएको व्यक्तिहरूमा चाहिँ अलिक बढी सम्भावना हुन्छ। यो समस्या चाहिँ आफै निको हुन्छ कि हामीले चिकित्सकको सल्लाह लिनै पर्ने हुन्छ? धेरै जसोमा केही समस्या नभइकन पनि ठिक हुन्छ र अलिक कुनैमा चाहिँ आँखाको नानीमा घाउहरू हुनेदेखि लिएर आँखाको त्यो डिल परेलाको भित्री भागमा एक किसिमको जालो जसलाई हामी मेम्ब्रेन भन्छौँ त्यो जम्यो भने चाहिँ त्यसले पनि आँखामा अप्ठ्यारो पार्न सक्छ। कम्प्लिकेसनहरू यस्तो आएको बेलामा चाहिँ विशेष खालको औषधि दिँदाखेरि
अरू त्यसले थप जटिलताहरू बनाउन नपाउँदै निको पार्ने भएको कारणले गर्दाखेरि चाहिँ अस्पतालमा जानु जरुरी चाहिँ छ। किसानको साथीका रूपमा परिचित सिकारी चरा पर्यावरणीय प्रणाली सन्तुलन राख्न सहयोगी मानिन्छ, तर पछिल्ला दिनमा सिकारी चराको संख्या घट्दो छ। यसले पर्यटन, पर्यावरण र खेतीपातीमा समेत असर गर्ने भन्दै चराविदहरूले चिन्ता व्यक्त गरेका छन्। सिकारी चराहरू देख्दा मनमोहक र चित्ताकर्षक हुन्छन्। ठुला, फुर्तिला र साहसी यी चराले आफ्नो कौशल र सिपले आहार जुटाउँछन्। शिकार गर्दाको सङ्घर्ष र बहादुरी अनि शिकार लिएर उड्दाको दृश्यले रोमाञ्चित बनाउँछ। कावा खाँदै टाढासम्म उड्ने सिकारी चराको गतिविधि क्यामेरामा कैद गर्न पर्यटकहरू लालायित हुन्छन्। नेपालमा 892 प्रजातिका चरा पाइन्छन्। तीमध्ये 81 प्रजातिका सिकारी चरा हुन्। 60 प्रजातिका चरा दिनमा र 23 प्रजातिका चरा रातमा सक्रिय हुन्छन्। दिनमा सक्रिय हुने 60 प्रजातिका चराको वासस्थान कपिलवस्तुको सिमसार क्षेत्रमा छ, जुन विश्वमै पाइने सिकारी चराको 19% हो। तर एक दशक अघि जताततै देखिने चराको संख्या दिनानुदिन घट्दै गएको छ। बढ्दो शहरीकरणले वासस्थान सङ्कटमा पर्दै आहारमा समस्या, बालीनालीमा विषादीको अधिक प्रयोग र सिमसार क्षेत्रको अतिक्रमणले समस्या परेको छ। तालतलैया र पोखरीमा मानिसहरूले धेरै माछा मार्न थाले। आहार घटेपछि सिकारी चरालाई सङ्कट पर्यो। चोरी शिकार र अवैध व्यापारले पनि सिकारी चरा मासिन पुगेका छन्। खेतीपातीहरूलाई स्याहारिसकेपछि यिनीहरू खेतबारीमा आगो लगाउने गर्दाखेरि त्यहाँ सिकारी चराले खाने शिकार प्रजातिहरू त्यहाँ मर्न सक्ने हुन्छ। त्यस्तै खेतबारीमा प्रयोग गर्ने विषादीहरू प्रयोग गरेपछि सिकारी चरालाई असर गरिरहेको हुन्छ। बसाइसराई गरी सिकारी चरा नेपाल आउने मुख्य ठाउँ कास्कीको ठुला खर्कमा सन् 2012 देखि अध्येताद्वय तुलसी सुवेदी र सन्देश गुरुङले सिकारी चरा गणना गर्दै आएका छन्। सन् 2013 मा 13,485 वटा गोमायु महाचिल र हिमाली गिद्ध आएकोमा त्यस यता वर्षेनी संख्या घट्दै गएर 2021 मा 7,724 मा सीमित भएको छ। गणनामा बसाइसरी आउने 33 प्रजातिका चराको संख्या घट्दै गएको देखिएको हो। विश्वव्यापी रूपमा सिकारी चराको संरक्षण गर्ने अमेरिकामा रहेको द पेरिग्रिन फन्डले पनि नेपालमा सिकारी चरा घट्दै गएको जनाएको छ। सिकारी चराको राम्रो वासस्थान रहेको विश्वका 10 प्रमुख स्थानमध्ये 7 स्थान नेपालमा रहेको र तिनीहरूको पनि अवस्था बिग्रदै गएको फन्डले जनाएको छ। बिजुलीहरूबाट करेन्ट लागेर मर्ने र यो वासस्थान चाहिँ परिवर्तन अथवा मोडिफिकेसन भइराखेको अवस्थाले गर्दा चाहिँ विशेष सिकारी चराहरू चाहिँ अहिले चाहिँ एकदमै जोखिममा छन्। नेपाल आउने विदेशी पर्यटकमा करिब 10% चरा नै हेर्न आउँछन्। यसरी चराको संख्या घट्दै जाँदा पर्यटन क्षेत्र प्रभावित हुन सक्ने डर छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट। पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 कृतिको सूची सार्वजनिक भएको छ। दोस्रो चरणमा विस्तारित सूचीका 15 पुस्तकबाट उत्कृष्ट 5 पुस्तक छनौट गरिएको खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिए। उत्कृष्ट 5 पुस्तकमा सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन, डाक्टर देवी प्रसाद सुवेदीको मनु, प्रदीप रोदनको मफलर र डाक्टर नवराज केसीको शून्यको मूल्य रहेका छन्। पुरस्कारका लागि 180 पुस्तक प्रतिष्ठानमा दर्ता भएका थिए। अब यी 5 मध्येबाट उत्कृष्ट 1 पुस्तकले पद्मश्री पुरस्कार पाउनेछ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तक मध्ये निर्णायक मण्डलको छनौट अनुसार उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार अर्पण गर्दै आएको छ। अर्थ र विकास। शेयरमा लगानीका लागि आवश्यक डिम्याट खाता 55 लाखभन्दा बढीले खोलिसकेका छन्। उद्योगीदेखि गृहिणीसम्म गरेर 20 लाख त सक्रिय लगानीकर्ता नै छन्। तर अर्थतन्त्रको ऐनाका रूपमा लिइने शेयर बजार 2 वर्षदेखि जहाँको त्यही छ।
बजार उकास्न सरकार उदासीन हुँदा लगानीकर्ताले यो अवधिमा 18 खर्ब गुमाइसकेका छन्। 2078 भदौमा शेयर बजार हालसम्मकै उच्चतम बिन्दु 3198 अङ्कमा हुँदा बजार पुँजीकरण 48 खर्बभन्दा बढी थियो। तर नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत शेयर कर्जामा कडाई गर्नुका साथै जोखिम भार बढाएर 150% पुर्याएपछि बजार ओह्रालो लाग्न सुरु भयो। यो 2 वर्षको अवधिमा लगानीकर्ताले 18 खर्ब गुमाइसकेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैङ्कले नियम परिवर्तन गर्ने अपेक्षा लगानीकर्ताको थियो। तर त्यस्तो केही परिवर्तन नभएपछि उकालो लाग्न थालेको बजारले पनि लय समात्न सकेन। फलस्वरूप मौद्रिक नीति आएकै दिन 63 अङ्कले बढेको बजार दिगो हुन सकेन। लगानीकर्ताले खास गरी राष्ट्र बैङ्कका चाहिँ यो कर्जा सम्बन्धी नीतिहरू जुन छन्, मार्जिन लोन सम्बन्धी, ती नीतिहरू चाहिँ हटोस् भन्ने चाहन्छन्। त्यो हट्ने हो भने मार्केट राम्रैसँग मुभ हुन्छ, अगाडि बढ्छ, बढ्नु पनि पर्छ। बढ्दाखेरि पुँजी क्रिएट हुन्छ जुन अर्थतन्त्रको लागि आवश्यक हुन्छ। साथसाथै अर्थतन्त्रले पनि फङ्सन गर्नु पर्यो। अर्थतन्त्र पनि बढ्न नसक्नुमा राष्ट्र बैङ्कका कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीहरू जिम्मेवार छन्। राष्ट्र बैङ्कको नीतिसँगै अर्थतन्त्रमा आएको सङ्कुचन र बैङ्कको ब्याज दरले समेत शेयर बजारलाई असर गरेको छ। ठ्याक्कै प्रेडिक्टेबल भन्छौँ नि, स्थायी रूपले यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था त कसको मात्रै हुँदो रहेछ भने अलि ठुलो परिमाणमा लगानी गर्ने र त्यो पनि लामो समयका लागि लगानीकर्ताहरूको लागि चाहिँ हो भलो कुरा रहेछ। छोटो समयको लागि थोरै पैसा लिएर जानेहरूको लागि चाहिँ त्यति सुखद खबर छैन र सङ्ख्यात्मक रूपले थोरै पैसा लिएर छोटो समयको लागि लगानीहरूको सङ्ख्या बढ्या हुनाले हामीले जहिले पनि यो गुनासो चाहिँ सुन्नुपर्ने परिस्थिति छ। शेयर बजार पुँजी निर्माण गर्ने साधन भए पनि सरकारले सुधारको प्रयास नगर्दा राजस्वमा समेत असर परेको छ। जुन दिनबाट पुँजी बजार घट्न थाल्यो त्यही दिनदेखि रेभेन्यूको बढोत्तरी चाहिँ क्रमशः घट्न लागेको छ। पुँजी बजार बिस्तारै भनेपछि यसले त थाहा पाइसकेको रहेछ नि पहिल्यै, अब अर्थतन्त्रका बाह्य क्षेत्र र आन्तरिक क्षेत्र पनि सकारात्मक छैनन् भन्ने कुरो उसले मापन गरिसकेको। अहिले पनि तपाईँले हेर्नुभयो भने पुँजी बजारले एउटा गति लिनुपर्छ, अर्थतन्त्रले गति लिन्छ भन्ने हो भने पुँजी बजारले गति लिन्छ। राष्ट्र बैङ्कले लिएको नीतिले लगानीकर्तामा सकारात्मक मनोविज्ञान बनाउन नसक्दा बजार 2 वर्षदेखि न्यूनतम बिन्दुमै अड्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महँगी नियन्त्रण गर्न सरकार किन असफल भएको होला? ए, फितलो नियमन, बी, अनियन्त्रित बजार र सी, आयातमा भर पर्दा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, फितलो नियमनमा 64%, बी, अनियन्त्रित बजारमा 16% र सी, आयातमा भर पर्दामा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, शेयर लगानीकर्ताको मनोबल किन खस्किएको होला? ए, आर्थिक मन्दीको असर, बी, मौद्रिक नीतिको प्रभाव र सी, लगानीकर्तामा ज्ञानको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल वायु सेवा निगमले भदौ 20 गतेदेखि साउदी अरेबियाको दमाममा नियमित सिधा उडान गर्ने भएको छ। आजदेखि काठमाडौँ दमाम काठमाडौँ टिकट बुकिङ खुला भएको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। काठमाडौँ दमाम काठमाडौँको उडान बुधबार र शनिबार हुनेछ। यो निगमको 11औं अन्तर्राष्ट्रिय गन्तव्य हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी युक्रेनको चेर्निहाइभमा रुसले मिसाइल आक्रमण गर्दा 7 जना मारिएका छन्। चेर्निहाइभ सहरको केन्द्रस्थित पोलिटेक्निक विश्वविद्यालय र थिएटरमा आएको आक्रमणमा 90 जना घाइते भएको युक्रेनी गृहमन्त्री इहोर क्लिमेन्कोले जनाएका छन्। घाइतेमध्ये 12 बालबालिका रहेका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले क्षतिका दृश्यसहितको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। उनले एउटा साधारण शनिबारको दिनलाई रुसले पीडा र क्षतिमा परिणत गराएको प्रतिक्रिया दिएका छन्। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया अन्डर 27 रग्बीको पहिलो दिन नेपाली पुरुष टिमले फितलो प्रदर्शन गरेको छ। दशरथ रङ्गशालामा भएको आफ्ना 3 खेलमा नै नेपाल पराजित भयो। नेपालले भारत, मलेसिया र हङकङसँग हार बेहोरेको हो। नेपालले 3 खेलमा ट्राई गर्न सकेन। भारत विरुद्ध नेपाल खेल अवधिभर दबावमा रह्यो। नेपालले एउटा अवसर सृजना गरे पनि खेलाडी ट्राई गर्न भने असफल भए। यता भारतले भने लगातार स्कोर गरिरह्यो। नेपालले 28-0 को हार बेहोरेको हो। भारतका लागि अनेश धनगडा माझीले सर्वाधिक 14 अङ्क बटुले। जितसँगै भारतले 3 अङ्क जोडेको छ। नेपालले दोस्रो खेलमा पनि कमजोर प्रदर्शनलाई निरन्तरता दिँदै मलेसियासँग 44-0 ले पराजित भयो। मलेसियाका लागि मोहम्मद साफिक बिन वाहिदले 3 ट्राई गरे। तेस्रो खेलमा हङकङले नेपाललाई 26-0 ले हरायो। फाइनल पुग्ने सम्भावना सकिएको नेपालले अब 5औं र 6औं स्थानका लागि हुने सेमिफाइनलमा भोलि उज्बेकिस्तानको सामना गर्नेछ। कप सेमिफाइनलमा चाइनिज ताइपेईले मलेसियासँग खेल्नेछ। सेमिफाइनलकै अर्को खेलमा थाइल्यान्ड र हङकङ आम्ने सामने हुनेछन्। एसिया अन्डर 20 रग्बीको महिलातर्फ पनि आज नेपालले 3वटै खेल गुमाएको छ। दशरथ रङ्गशालामा नै भएको प्रतियोगिताको पहिलो दिनको खेलमा नेपाल हङकङ, मलेसिया र थाइल्यान्डसँग पराजित भएको हो। पहिलो खेलमा नेपालले हङकङसँग 34-5 को हार बेहोर्यो। निर्धारित 16 मिनेटमा हङकङकी नाओमी पेटर्सले 2 ट्राई गर्न सफल भइन्। नेपालका लागि पुष्पा कुमारी खड्काले 1 ट्राई गरे पनि कन्भर्जनमा चुक्दा बोनस अङ्क जोड्न सकिनन्। यस्तै दोस्रो खेलमा नेपालले मलेसिया विरुद्ध 1 ट्राई पनि गर्न नसक्दा 24-0 को हार बेहोरेको छ। मलेसियाका लागि जोसी माव सेलिना अनाकले 2 पटक ट्राई गर्दै 10 अङ्क बटुलिन्। भ्यालेरी अनाक जुवानले 2 पटक कन्भर्जन गर्दै बोनस स्वरूप 4 अङ्क जोडेकी थिइन्। तेस्रो खेलमा नेपालले थाइल्यान्डसँग 45-0 को हार बेहोरेको हो। पहिलो दिन पहिलो लेगका सबै खेल सकिएका छन्। 3 खेलमा नै जित निकालेको हङकङ अङ्क तालिकाको शीर्ष स्थानमा छ भने थाइल्यान्ड दोस्रो र मलेसिया तेस्रो स्थानमा छन्। सबै खेलमा हार बेहोरे पनि सहभागिताको आधारमा नेपालको 3 अङ्क छ। रग्बीमा पराजित हुने टिमले पनि 1 अङ्क पाउँछ। डबल राउन्ड रोबिनका आधारमा भइरहेको महिलातर्फको खेलमा नेपालले भोलि यी 3 देशको सामना गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।